ओहो आज फेरि हामी बङ्गलाङ जाँदैछौँ गाइस, हेर्नु होला के दामी छ। को चाहिँ यहाँ मुखैना दुईजना आएको अहिले, अब चाहिँ मुख धुनु पऱ्यो। ओ बाबरे या शीतल, क्या साफ रहेछ पनि यार। आज फेरि हामी दुईजना आकाश र हामी दुईजना बङदाङ जाँदैछु। हामी बङदाङ जाँदा जाँदाको बाटोको सिनहरू यस्तो छ। अब माथि लेकतिर हेर्नु जाँदाखेरि बादल कुहिरो सबै लगाइरहेको छ, अब बेलुका पानी पर्छ फेरि, यस्तै छ। आकाशले चाहिँ मैले केही भन्नु भनेको थियो, खै के भने होला, अब मैले चाहिँ अहिले सुनेको छैन। भयो म भिडियो पोस्ट गरेर पछि चाहिँ हेर्छु र सुन्छु उसले के बोलेको रहेछ। मैले भनेको भिडियोमा केही बोलेर जाऊ है भनेर, म त लाज लाग्छ बोल्दैन यार भन्दै हुनुहुन्थ्यो। र सिन यस्तो दामी छ कि, वाओ रियली ब्युटिफुल यार। दमी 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 यहाँ चाहिँ हिउँदोमा चाहिँ बाइक घुर्छ है, फेरि गाडी पनि घुर्छ बाइक पनि घुर्छ। अहिले चाहिँ फेरि मान्छे मात्रै घुट्ने हो, के पनि घुट्दैन भिकलहरू चाहिँ। यहाँ मुनितिर अब खोला गइरहेछ, यस्तो हेर्नु सक्नुहुन्छ है। ल हेर्नुहोस् है, आज हामी चार आकाशले माइक हामी यो सुन्दरको बाटो हो है, ओपटे गयो अहिले चाहिँ पुरा छ भने चाहिँ खोइ माथि के बोल्दै गएको होला। एक कोरो हिँडिरहेको छु, बोलेको चाहिँ के छ होला। ल जोस झर्ना हेर्नु, वाओ क्या दामी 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 है झर्ना। अनि यतातिरबाट खोल्ला, फेरि यतातिरबाट पो खोल्ला छुट्टै आउँदैछ। हेर्नु झर्ना यसो छ, आज योभन्दा माथि माथि कुनातिर झर्ना झन् दामी छ। उता तिन धारेको झर्ना जस्तै टाइपको छ, अलिकति यो चाहिँ अलिक सानो हो, उताको चाहिँ अलिक ठुलो हुन्छ बर्खामा भने मात्रै हो। अब त झर्ना चाहिँ त झर्नाको धनी चाहिँ यो फेक। ल गाइस झर्नाको इन्जोय गर्नु होला, यस्तो छ हाम्रो ठाउँमा झर्ना, एकदम झर्नाको चाहिँ धनी हो यो यङरी भ्याली चाहिँ। ठ्याक्कै हाम्रो पाँच पोखरी थाङ्गल गाउँपालिका यङरी भ्याल्लीमा यो झर्नाहरू ठाउँ ठाउँमा देख्न सकिन्छ। यो झर्ना त फर्स्टकै झर्ना भयो, योभन्दा अझै माथि हाम्रो के भन्छ सुनचौरदेखि माथि माइथरदेखिको बिचमा हाम्रो रेपारको झर्ना दुई तिनवटा झर्ना, यस्तो रमाइलो झर्ना छ। अनि यो ठाउँमा चाहिँ बाटोको सुविस्ताहरू अलि नभएर होला, नभए चाहिँ यो ठाउँमा पर्यटकहरूको चाहिँ रस हुने ठाउँ हो यो एकदमै, के भन्छ शनिबारको दिनमा अहिले केही नपाए पनि आजको दिनमा चाहिँ यहाँ 40-50 पहिले त साइज सयवटा बाइक पनि हुनु सकिने चाहिँ यहाँ हेर्ने लायकको झर्ना। माइन्ड फ्रेसिङको लागि यो ठाउँ हेर्नु, खोला पनि सङ्लो ठाउँ सङ्लो छ, अनि एकदम खोलाको किनारतिर बसेर चाहिँ भिडियो बनाउने खोला के अरे भिडियो यताउता किनारमा बसेर चाहिँ होइन, अब जो एकदम सङ्लो सङ्लो छ त्यही भएर चाहिँ म जस्तै गरेर यता यसो गरेर बसेर होइन गम्बुर लगाएर खाक्क गरेर अलिक खोलाको किनारमा चाहिँ गएर त भएन, अनि फेरि खोला लग्यो भने त गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ हाम्रो ठाउँमा अहिले बाटोको त्यो बाटो समस्या भएको कारणले नै होला यसको पर्यटक त्यति पर्यटकले त्यति थाहा नभएको, एक दुईजना मात्रै पर्यटक यहाँ आएर यो
ठाउँलाई चाहिँ सो गर्दिने हो भने यो ठाउँलाई एकदम धनी हो क्या। यो झरनाहरूको चाहिँ यो ठाउँ एकदमै यहाँदेखि लाइने छ माथि माथिसम्म छ, अनि काठमाडौँबाट नजिकै हो, फेरि म्यालेन्चीबाट कति चाहिँ छ र 30-40 किलोमिटरको ऊ मात्रै हो यो। अनि समस्या के छ अहिले, बाटोको मात्रै समस्या, यहाँ बाइक मात्रै आउने बाटो भइदिएको भए पनि नि एकदम यहाँ चाहिँ फ्रेसको रस चल्नेको भेग हो यो चाहिँ। ल हामीहरूले चाहिँ इन्जोय गरेर आउँछौँ। ल जाउँ जाउँ ढुङ्गा होला नि, फेरि त्यहाँ भिडियो बनाउने क्यामराम्यान फेरि ढुङ्गाले छिन्दा नि फेरि त्यहाँ आइसक्यो म आज भाइ आज हामी चाहिँ यो टर्निङबाट चाहिँ फेरि उकालो सर्टकट बाटो हिँडेको, सर्टकट बाटो चाहिँ यस्तै छ। ओइ बाटो छैन त यार, कहाँ छ म घाँस पछि यार डिस हाने हो डिस मान्छे देख्दैन गाइस। हामी चाहिँ यहाँ सुनचोरबाट माथि गाडीको बाटो बाटो नगएर सर्टकट जाने टोभालेको है, र बाटो घाँसै घाँसले बाटो नै नदेखिने गजब बेजिती हो क्या। पुग्छ त यो रोडमा पक्का, पुगेन भने त फेरि बाप्रे। सास फुलेर ए पुग्यो पुग्यो पुग्यो, यहाँ पुगेर चाहिँ रोड ए यो बाटो नभएर हामी यस्तो जङ्गलतिरबाट आएको त मुस्किलले पुग्यो यार, खुट्टा पनि पुरा
कस्तो यो घाँसले काटेर होला नि पुरो पोल्दो रहेछ नि. अब त रोडै रोड छ नि. ल हाम्रो बाङदाङको बाङदाङको जङ्गलमा हिँडिरहेछ सुन्दरको माथि मजाले. रेस्ट गरौँ. ओहो जानुपर्छ है, जानुपर्छ सट्ट लाएर. के हो स्याउ फले जस्तो छ त फोन पाउनु. एकछिन एकछिन चाहिँ. ओहो ल ल चराले खाएछ ए. ल केही हुन्न, धोएर खानुपर्छ, धोएर खानुपर्छ है, धोएर खानुपर्छ यसलाई. के हो ल दुईजना ठ्याक्कै रहेछ. ल अरू फलाएछ नि, दुईवटा पाएँ यार. अरू फलायो रहेछ, एउटा चाहिँ खाएछ कि. ए चराले खाएछ, धोएर खाउँला कि. खतम्छ पर डाँडा गएर खाने ल. ल यो स्याउको रोग हेरेर राख है आकाश, पछि फेरि हामी अर्को वर्षमा फल्दै. ए यो स्याउलाई त म यो स्याउबाटलाई म सिने राखिहाल्छु नि, अब फल दिने चिजलाई म कहाँ छोड्छु त नि. के अरे हाम्रो हरि भाइले कहिले कहिले बाटो साफ गर्दाखेरि त्यो ध्यान दिए. हो यो फाल्नु हुँदैन साँच्चै. ल ल हो साथी हो, हामी त स्याउ धोएर खान लगाएको. हेर्नुहोस् त्यहाँ माथि तल मुनि चाराले नै खाएको होला, फेरि यो सर्पले खाएको हो भने झ्यार हुन्छ नि फेरि. हो नि हो चराले चराले खायो होला जस्तो लाग्छ. सर्पले पक्कै हुने त्यत्रो रुखमा कसरी झुन्डेर त जाँदैन. हेर्नुहोस् चाराले खाएको जस्तो लाग्यो. हामी जङ्गलमा बाटोमा हिँड्दै थियौँ, स्याउ भेट्यो. यार भोग पनि लागेको थियो यहाँ, ठ्याक्कै भोग पनि लागेको थियो. कति अनि अब बाह्र बज्नु बज्नु पनि लायो. अब पानी पिँदै जानु पर्ला भनेको त. त्यो त्यो ठाउँ चाहिँ फेरि याद राख है, त्यो फेरि पछि जेसिपीले उडाइदिएला नि. मैले त्यहाँ राखेको छु याद, यस्तो मोरमा छ कि सबै रिपार पारी रिपार पारी वारी स्याउ धोएर खाँदैछौँ. यति गरेपछि त यो त चाराले भए पनि चाराले चाहिँ त के हुन्छ सर्पले भए कि तिमी मात्रै खा कि म मात्रै खान्छु होइन, खाउँ दुइटैले खाउँ के हुँदैन होला. अब सर्पले खाएको रहेछ भने एकजना त फेरि जीवित रहनु पऱ्यो नि त. सर्पले खाएको छैन होला, सर्प होइन होला. त्यसै के सर्प खाइदियो के पानी खा. खाऊ त्यस्तो छ नि अर्ग्यानिक हो नि यार, जङ्गलमा न मलसल केही पनि नपरेको हो नि त. यो अलिक साह्रो साह्रो हुँदो रहेछ है, भुल्यो रहेछ. हामीले त्यति छैन, मैले त चराले खाएकै खाइदियो. अब जसरी अस् चराले नै होला, साह्रो सर्पले त होइन होला. वहाँ सुनचोरी यहाँबाट चल्दै थियो जुम गरेर सुनचोर गाउँ पारी रिपार टाउको कता छ त्यही बोल्नु डर लागिरहेको छ यार.